दुई ठुला दल मिलेर बनेको सरकार छ, तर राजदूत नियुक्तिमा ढिलाइ किन? के भागभन्दा कारण हो? अब ठुल्ठुलो गरेर कुरा गरेर केही काम छैन। वीर अस्पतालको त हालत त्यो भयो भने अन्य देशभरिका अस्पतालको हालत के होला? भ्रष्टाचार जस्तो कसुरमा हदम्याद राखिनु हुन्न भन्ने मेरो र हाम्रो दलको नेकपा माओवादी केन्द्रको दृढ मत रहेको छ। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिसकेको छ। सर्वप्रथम माननीय सदस्य विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, अस्थिर राजनीतिले देशको छवि खस्किँदैछ। सरकार परिवर्तनको प्रभाव विदेश स्थित नियोग र राजदूतावासहरूमा देखिनु दुःखद छ। लामो समयदेखि राजदूत नियुक्ति हुन सकेको छैन। दुई ठुला दल मिलेर बनेको सरकार छ, तर राजदूत नियुक्तिमा ढिलाइ किन? के भागभन्दा कारण हो? के राजदूत पद राजनीतिक भर्ती केन्द्र हो? राजदूत देशको प्रतिनिधि भएर जाने हो कि दलीय प्रतिनिधि? राजदूत नहुँदा देशको प्रतिष्ठामा आँच आएको छ र नेपालीहरूलाई समस्या परेको छ। सरकारको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को पालना भएको छैन। यसले नेपालको अन्तर्राष्ट्रिय छवि धमिल्याउन सक्छ। देशको प्रतिनिधित्व गर्नुपर्ने राजदूत पदमा पदीय मर्यादा नै धान्न नसक्ने मान्छेको नियुक्तिले विश्व समुदायको नजरमा नेपालको छवि धमिलिने वातावरणको सृजना नगर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको जय होस्। माननीय सदस्य डाक्टर स्वर्णिम वाग्ले। सम्मान्य सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र तनहुँ अन्तर्गत आबु खैरेनीमा हरेक वर्ष कृष्ण जन्माष्टमीको दिन भव्य मेला हुने गरेको छ। अस्ति 10 गते पनि राम्रो कार्यक्रम भयो, तर अलिअलि खल्लो भयो। एउटा डेङ्गीको महामारी फैलिँदै गएको र त्यसभन्दा 3 दिन अगाडि चाहिँ एउटा भारतीय पर्यटकहरूको बस त्यही आबु खैरेनीकै मर्स्याङदीमा खस्दाखेरि 27 जना पर्यटकहरूको मृत्यु, 16 जना घाइते र 1 जना अझै बेपत्ता भएको खबर आएको छ। यो रोड सेफ्टीको बारेमा धेरै मान्य सांसदज्यूहरूले कुरा राखिसक्नु भएको छ। यसमा इमर्जेन्सी मोडमै हामीले काम गर्नुपर्ने छँदैछ। त्यो सँगसँगै केही भारतीय टुर अपरेटर्सहरूले आएर मलाई यो भिजिट तराईबारे एउटा क्याम्पेनको बारेमा जानकारी दिनुभएको थियो। झन्डै 3 करोड भारतीय मध्यमवर्गीय पर्यटकहरू अहिले विदेश जाने गरेका छन्। हामी कहाँ विमानबाट जम्मा 3 लाख मात्रै आउने गरेका छन्। यसलाई सजिलै राम्रो रोड पूर्वाधार भइदिने हो भने अब ग्यान्जेटिक प्लेन्सपट्टि पारिपट्टि ठुलो लगानी भएको छ, यतातिर पनि हामीले गऱ्यौँ भने चाहिँ यो रोड सेफ्टीको कुरा पर्यटन अभिवृद्धिसँग पनि हामीले गाँच्नुपर्ने मत म राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सुदन किराँती। सभामुख महोदय, सरकारको कमजोरी औलायो भने भन्छन् लौ न हनिमुन मनाउनु दिएन। परिस्थिति हेर्दा हामीलाई हनिमुन मनाउने छुट छैन। सरकारको मन पोल्दैन भने राष्ट्रघाती र जनघाती काम गरेर होइन नगरेर हनिमुन मनाउनु पर्यो। जादुमय ढङ्गले बनेको यो सरकार जन्मकालमै धेरै प्रश्नहरू जन्मेको थियो। आफूले आफ्नै कारणले धेरै प्रश्नहरू थप्दै आउँदाखेरि आज जनता आक्रोशित भएको छ। सभामुख महोदय, एउटा कथा छ। बादशाह नाङ्गै सडकमा हिँडिरहेको थियो। उसको भजन मण्डलीले बादशाहको साह्रै राम्रो वस्त्र छ भनेर भनिराखेको थियो। तर एउटा सानो बच्चाले बादशाह त नाङ्गै पो छ भनेपछि बादशाहले थाहा पायो। त्यो बादशाहले त त्यो बेला थाहा पायो, तर यो बादशाहले त हजारौँ युवाहरूले नाङ्गै छ भन्दा पनि थाहा पाएन। हाम्रो सरकारको जनानी, संसदको अभिभावक सम्माननीय सभामुख महोदयले नै बादशाह त नाङ्गै भुतुङ्गै भइसक्यो भनेर भनिदिनु पर्यो। सभामुख महोदय। माननीय सदस्य सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, यो हिजो हामीले धितोपत्रको ऐन संशोधन गर्न बनेको पहिलो संशोधन विधेयकमा छलफल गऱ्यौँ। यो चाहिँ नि म सम्पूर्ण सांसदज्यू, सभामुखज्यू, यहाँ काम गर्ने कर्मचारी, मिडिया सबैलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। त्यो पार्लियामेन्टको व्यवस्था नभएको विधेयक डाउनलोड गरेर राइट क्लिक गरेर त्यसको प्रपर्टिज एकताले हेर्नु, त्यसको अथर के छ, एउटा अमुक ल फर्मको नाम छ त्यसमा, के यो अर्थ मन्त्रालयको वर्डको, माइक्रोसफ्ट वर्डको सबै त्यो ल फर्मले किनिदिएको हो कि त्यो विधेयक नै ल फर्ममा गएर ड्राफ्ट गरेको हो। यस्तो महत्त्वपूर्ण विधेयक, नेपालको जुनसुकै विधेयक पनि
नेपालको कर्मचारीले ड्राफ्ट गर्छ कि सरकारले ड्राफ्ट गर्छ कि कुनै ल फर्मले ड्राफ्ट गर्छ, आउटसोर्स गरेको भए आउटसोर्सको डकुमेन्टेसन चाहियो। र यो यदि यो धितोपत्र संशोधनको विधेयक एउटा ल अमुक ल फर्ममा डेभलप गरेको भए चाहिँ नि यो खारेज गरेर फेरि अर्को दर्ता गर्नु पर्यो। धन्यवाद सभामुख महोदय। माननीय सदस्य बिना लामालाई बोल्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिका हुँदै धादिङ र रसुवाको बोर्डर सोमदाङ रुबी भ्याली हुँदै अवैध रूपमा सुन तस्करहरू बिकबिकी बढेका छन्। यसको रोकथामका लागि त्यहाँ सुरक्षा व्यवस्थापन आजसम्म हुन सकेको छैन। सीमा सुरक्षाको निम्ति पटक पटक गृह मन्त्रालयमा सीमा सुरक्षा क्याम्प व्यवस्थापन गरियोस् भनेर पनि माग गरेका थियौँ, तर आजसम्म सीमा सुरक्षा क्याम्प व्यवस्थापन गर्न सकेको छैन, जस कारणले गर्दा त्यहाँ घाँस दौड गर्ने जनसमुदाय त्रासमय जीवन बिताउन विवश भइरहेका छन्। म गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि जनताको रक्षक बनिदिनुहोस्, ताकि सुन तस्करहरूको सहजकर्ताको रूपमा होइन, जनताको रक्षक बनेर ती दुई जिल्लाको समुदायको जनसमुदायलाई चाहिँ रक्षक बनेर अभिभावकत्व निभाउनको लागि त्यहाँ सुरक्षा क्याम्पको व्यवस्थापन गरिदियोस् भनी ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। माननीय सदस्य बिना जायसवाल। सम्माननीय सभामुख महोदय, केही स्ट्याट्सहरू छन्, कृपया ध्यान दिनुहोला। नम्बर 1 मा 2080-81 मा नेपाली नागरिकता त्याग गर्ने हाराहारी 1400 पुगेछ, पछिल्लो वर्षको तुलनामा 5 गुणा बढी। दोस्रो मा 2080-81 मा 70,000 नेपालीले PR लिएर देश छोडेका छन्। तेस्रोमा एउटा आर्टिकलले उल्लेख गर्छ, रितिन्दै युवा जनशक्ति वर्षमा 5 लाख उत्पादन, 7.5 लाख विदेशी भूमिमा गुलाम। चौथोमा आर्थिक वर्ष 81-82 को पहिलो महिना श्रावणमा 60,000 नेपाली नागरिक विदेश पलायन भएका छन्। पाँचौँमा 2080-81 मा मेरो जिल्ला पर्सामा मात्र 10,000 युवाहरूले राजधानी बनाएका छन्। नोट गर्नुहोला, सरकारी तथ्याङ्क बाहेक इलिगल इमिग्रेसन, टुरिस्ट भिजा मार्फत तथा लाखौँ लाख भारतमा पलायन भएका युवाहरूको कुनै कतै तथ्याङ्क छैन। सभामुख महोदय, बौद्धको धरतीमा बुद्ध जस्ता जनताहरूले आफ्ना पीडा, आफ्ना आँसु आफै छोप्ने गरेका छन्। दुर्भाग्यवश यदि नेपाली जनता श्रीलङ्का, बङ्गलादेशका जनता झै उग्र भएका भए अन्दाज लगाउनुहोस् आज के हुन सक्थ्यो होला। समय रहित यो कुराको हेका रहोस्। जय राष्ट्रवाद। धन्यवाद। माननीय सदस्य श्याम कुमार घिमिरे। सम्मान्य सभामुख महोदय, अहिले भर्खरै एकजना माननीय सांसदले पनि उठाउनुभयो कुरा, गौरा पर्वमा भएको जुन घटना भयो त्यो घटनाका विषयमा। गौरा पर्व विशुद्ध एउटा सांस्कृतिक कार्यक्रम हो, एउटा संस्कृतिको परिचय पनि हो सुदूरपश्चिमको, र त्यो कार्यक्रममा जुन ढङ्गको प्रस्तुति भयो त्यो उच्छृङ्खल र अराजक व्यवहार नै थियो। र त्यो उच्छृङ्खल अराजक व्यवहार भनेको त्यो चाहे युवाले गरून्, चाहे त्यो प्रौढले गरून्, चाहे जुनसुकै लिङ्ग, धर्म, वर्ण जसले गरेको भए पनि त्यो उच्छृङ्खलै हो। र त्यस्तो कुरालाई लिएर संसदमा जुन कुराहरूको प्रश्न हामीले उठाउन थाल्यौँ भने हामीले मुलुकलाई र समाजको संस्कृतिलाई कतापट्टि लाँदैछौँ, यो कुरामा मैले गम्भीरतापूर्वक संसदकै ध्यान आकर्षित होस् भनेर मैले भन्न चाहेँ। धन्यवाद। माननीय सदस्य शान्ति बिक। सम्माननीय सभामुख महोदय, नेपालीहरूको चाडपर्वले छपक्क छोपिसकेको छ। आर्थिक हुनेले पर्व दैनिक मजदुरी गरेर चुलो बाल्नेको कर्जा लिएर भए पनि पर्व मनाउने परम्परा रहेको छ। त्यसैले सरकारले बेलैमा चरम महँगीले जनतामा पर्न जाने समस्यालाई समयमा नै बजार व्यवस्थापन, मूल्य नियन्त्रण, खाद्यान्न आपूर्ति सुनिश्चित गर्न कदम चाल्नुपर्ने हुन्छ। सरकारले यसबारेमा गम्भीरता नलिएमा जनतामा आक्रोश र असन्तुष्टि फैलिने सम्भावना रहन्छ र खाद्यान्नको महँगीले जनजीवनमा गहिरो प्रभाव पार्छ, जसले आर्थिक, सामाजिक र सांस्कृतिक पक्षलाई नै प्रभावित गर्न सक्छ। र यो समयमा चोरी डकैती नियन्त्रण, यात्राको सुरक्षा, संवेदनशील क्षेत्रमा निगरानी, प्रभावकारी प्रहरी गस्ती र धार्मिक सहिष्णुता कायम राख्न र साम्प्रदायिक सद्भाव बनाउन सतर्क रहन पर्छ। यो सबै कुरा सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य शिव नेपाली। सम्मान्य सभामुख महोदय,
नेतालाई राजनीतिले स्वस्थ बनाएन, स्वास्थ्य सेवालाई नेताले स्वस्थ बनाएनन्। 2071 साल जेठ 8 गते नेपाल सरकारले तत्कालीन जिल्ला अस्पताल डडेलधुरालाई 100 शय्याको उपक्षेत्रीय अस्पतालमा स्तर उन्नति गर्यो। यस स्तर उन्नतिका बखत 17 जना कन्सल्टेन्ट चिकित्सकको दरबन्दीसहित सेवा प्रवाह गर्ने गरी 14वटा विभाग बनाएर सेवा गर्ने गरी सङ्गठनात्मक संरचनासहित गरिएको थियो। तत्कालीन यो उपक्षेत्रीय अस्पताल कहिले प्रदेश मातहत त कहिले सङ्घीय सरकारको मातहत राख्ने भन्ने बारे ठुलै होडबाडी चल्यो र पछि सङ्घीय सरकारको मातहतमा राख्ने निर्णय भयो र 2075 साल फागुनमा यो अस्पतालको नाम फेरियो र डडेलधुरा अस्पताल भयो। विशिष्ट विशेषज्ञ चिकित्सकको सेवा प्रवाह गर्ने गरी 500 बेड वृद्धिसहित विशिष्ट अस्पताल बनाउने निर्णय गरेको थियो। दुर्भाग्य भन्नुपर्छ, यो डडेलधुराबाट 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ, तर स्वास्थ्य अवस्था यस्तो छ। सुदूरपश्चिमको 7वटा पहाडी जिल्लाको केन्द्र हो डडेलधुरा, तर आज 10 वर्ष भइसक्यो अस्पतालमा एकजना पनि विशेष चिकित्सकको दरबन्दी नेपाल सरकारबाट भएको छैन। मुस्किलले 2-4 जना छात्रवृत्ति करारका चिकित्सकहरू डडेलधुरा अस्पतालमा छन्। मान्य सदस्य शिशिर खनाल। सम्माननीय सभामुख महोदय, मैले पटक पटक उठाएको विषयमा फेरि ध्यान आकर्षण गर्न चाहे। यो रिङ रोड मूलतः गङ्गोबु सामुकोसी क्षेत्रमा पर्ने बित्तिकै भैँसीले आल खेल्ने पोखरी जस्तो हुन्छ। यो यहाँबाट 5 किलोमिटर टाढाको यो अवस्था देख्दा पनि सरकार किन आँखा बन्द गरेर बसेको हो। त्यस्तै गरी नेपाल टारबाट डाँडा गाउँको 1 किलोमिटरको बाटोमा 4 व्हिलर बाहेक गाडी नै नचल्ने जस्तो भएको छ। साङ्ला बिहानी चाहिँ चोकमा ध्यान रोक्न पर्ने जस्तो स्थिति छ। यहाँबाट 10-15 किलोमिटरको अवस्था यस्तो छ। सडक विभाग भने पोलमा सबै लेख्दै गरेको छ। बरु उसको त्यो एनर्जी स्रोत पैसा चाहिँ सडक मर्मतमा लगाए जनताले अलिकति शास्ति कम पाउँछ कि। धन्यवाद। मान्य सदस्य शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, 2081 जेठ 27 गते अछाम जिल्लाको चिलतडा र दैलेखको खिड्की युला बिचमा रहेको कर्णाली पुल भत्किँदा 2वटा खच्चर मरेका थिए र 13वटा खच्चरको उद्धार गरिएको थियो। त्यति बेला भाइरल नै भएको थियो। त्यहाँ वारपार गर्ने विद्यार्थीहरू, दैनिक आवाजात गर्ने विद्यार्थीहरू वारिपारी पढ्ने 100को सङ्ख्यामा छ। अहिले त्यो पुलको न त मर्मत गरिएको छ, न त कुनै वैकल्पिक व्यवस्थापन गरिएको छ। यो असुविधाबाट त्यहाँका जनताहरू वञ्चित छन्। सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को विषय सभामुख महोदय, अब हामी दसैँ तिहारको बेला काठमाडौँबाट घर फर्किनेहरूको निकै सङ्ख्या बढ्नेछ। अहिले राष्ट्रिय राजमार्गदेखि गाउँघरका सडकहरू क्षतविक्षत छन्। त्यसैले म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यी सडकहरूलाई सहज बनाएर मर्मत गरेर अब घर फर्कने जनताहरूलाई सहज बनाइयोस् र उनीहरूलाई यातायातको सुविधाको लागि सरकारले ध्यान दियोस्। धन्यवाद। मान्य सदस्य शोभा ग्यावाली। सम्माननीय सभामुख महोदय, बर्दिया जिल्ला बाढी प्रभावित जिल्ला हो। 2071 र 73 सालमा भीषण बाढी गई धेरै घर परिवार पूर्ण क्षतिमा परेका थिए। भूकम्प पीडित परिवारले सरह बाढी पीडितलाई पनि घर बनाउन राहत उपलब्ध गराउने निर्णय नेपाल सरकारले गरेकोमा पहिलो किस्ता बापत रु 50,000 मात्र उपलब्ध भएको थियो। ऋण गरेर केही पीडित परिवारले घर निर्माण पनि गरे, तर धेरै परिवारले अहिलेसम्म विचलितमा परेर बस्नु परेको छ। पटक पटक डेलिगेसन मार्फत सरकारको ध्यान आकर्षण गर्ने काम भएको हुँदा निर्णयअनुसार उक्त राहत उपलब्ध हुन सकेको छैन। यथाशीघ्र निर्णयअनुसारको राहत उपलब्ध गराउनको निम्ति म नेपाल सरकारसँग ध्यान आकर्षण गर्न चाहन्छु, माग गर्न चाहन्छु। साथै बौवाई गेरुवा, कर्णाली, ओराई, मान जस्ता नदी बर्दियामा रहेका छन्। त्यसको तटबन्धनको उचित व्यवस्थापन गर्नको निम्ति मैले नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। हस्त धन्यवाद। मान्य सदस्य सन्तोष चालिसे। सम्मान्य सभामुख महोदय, नजिकै आइरहेको ठुला चाडहरूको विषयमा नै म भन्न चाहन्छु। यति बेला बजार अलि चलायमान पनि छैन, व्यवसाय पनि कमजोर भएको अवस्थामा बजार चाहिँ एक्कासी वृद्धि भएको जानकारीमा आएको छ र मैले आफैले पनि यसो अनुगमन गरेका थिएँ। अहिले यो 2300बाट 2700 चामलमा पुगेको छ भने दालको 180बाट 220 पुगेको छ।
केराउको 170बाट 250 पुगेको छ। यो चिनीको 90बाट 120 पुगेको छ। यो चाहिँ नि यसरी क्रय शक्ति घटेको बेला, व्यवसाय सुकेको बेला जनतालाई मार हुने गरी यो बजार कसरी बढेको छ, यो बढ्न कारण के हो? यो घर घरको आवाज हो। धेरै व्यक्तिलाई अहिले चाहिँ चाड नमनाइ पनि नहुने र चाहिँ क्रय शक्तिका अभावको कारणले, कमजोरीका कारणले बजार जान पनि डर लाग्ने अवस्था भएको हुनाले यसमा निगरानी गर्न पर्ने जरुरी छ, अनुगमन गर्न पर्ने जरुरी छ। मिसावटमा मान्य सदस्य सपना राज भण्डारी। सम्माननीय सभामुख महोदय, नेपाली आकाश असुरक्षित र नेपालको वायु सेवा सङ्कटग्रस्त रहेको भन्ने छलफल र खबरहरूका बीच नेपाल वायु सेवा निगमको बेथिती र लापरवाहीले 800 भन्दा बढी यात्रुहरू विचलितमा परेको खबर फेरि बाहिर आएको छ। यति बेला नेपाल वायु सेवा निगमका 4 मध्ये 3 जहाज ग्राउन्डेड भएका छन्। 2 वटा वाइड बडी त पहिल्यै ग्राउन्डेड छन्। अहिले सगरमाथा नामको न्यारो बडी जहाजको बिग्रिएको हाइड्रोलिक बनाउनु पर्नेमा नबिग्रिएको हाइड्रोलिक खोल्दा त्यसको सिल च्यातिएर समस्या आएको भनिँदैछ। यसमा नराम्रो ग्लु टाँसेर जहाज उडाउन खोजेको भन्ने कुरा पनि बाहिर आएको छ। वास्तविकता के हो? छानबिन गरी सरकारले तुरुन्त कारवाही गरियोस्। निगममा देखिएको लापरवाही र बेथितीले नेपाली आकाश दिन प्रतिदिन असुरक्षित बन्दै हवाई दुर्घटनाहरू बढेको छ। नेपाल वायु सेवाको साख घिरेको छ। यति मात्र होइन, 52 अर्ब ऋणमा डुबेको छ। सरकारको निगमलाई यो दलदलबाट निकाल्न र हवाई यात्रुहरूको सुरक्षामा ध्यान जाओस्। माननीय सदस्य सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, कपिलवस्तु जिल्ला कृषिमा आत्मनिर्भर बनाउनलाई युवा लक्षित कृषकहरू माछा, तरकारी लगायत विभिन्न किसिमका फलफुल अर्ग्यानिक मल उत्पादनमा लागेर स्वदेशमा रोजगारी सृजना गरेका छन्। तर नेपाल सरकारले स्वदेशमै उत्पादित माछा, मासु, तरकारी, फलफुल तथा गडियौला अर्ग्यानिक मल खादको खरिद बिक्री केन्द्र तथा कोल्ड स्टोरेजको उचित व्यवस्थापन नहुँदा कृषकहरूले उत्पादन गरेको वस्तुहरूको उचित मूल्य नपाएर आफ्नो देश छोडेर विदेश नै बाध्य भएका छन्। सभामुख महोदय मार्फत कपिलवस्तु जिल्लाभित्र व्यवस्थित खरिद बिक्री केन्द्र तथा कोल्ड स्टोरेजको व्यवस्थापन गरी युवा कृषकहरूलाई विदेश जानबाट रोक्न कृषि मन्त्रालयको ध्यानाकर्षण गराउँछु, जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य सरिता भुसाल। सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 4 नर्सरीमा करिब 5 करोडको लागतमा निर्माण भएको चिस्यान केन्द्र सञ्चालनमा आउन नसक्दा यस क्षेत्रका किसानहरू अत्यन्त समस्यामा परेका छन्। केरा खेतीको पकेट एरिया मानिने पर्तापुर र सुस्ता गाउँपालिकाका किसानहरू उत्पादित केरा भण्डारण गर्न नपाउँदा सस्तो मूल्यमा बेच्न बाध्य भएका छन्। उखु खेतीबाट समस्याग्रस्त भएपछि केरा खेतीतर्फ लागेका किसानहरू बजारीकरण, सिँचाइ र चिस्यान घरको अभावमा केरा खेतीबाटै पलायन हुने अवस्थामा पुगेका छन्। जमिनको बहुउपयोग गरी केरा खेतीभित्रै आलु, काउली, भान्टा, लौका, साग जस्ता अन्य तरकारीहरू उत्पादन गरे पनि भण्डारण गर्न नपाउँदा कुहाएरै फाल्नुपर्ने अवस्था छ। सभामुख महोदय, 2079 सालमा निर्माण सम्पन्न भए पनि केही प्राविधिक पक्ष र कार्यविधि बन्न नसक्दा करोडौँको लागतमा निर्माण भएको चिस्यान घर प्रयोगविहीन अवस्थामा छ। तसर्थ आवश्यक प्रक्रिया पुरा गरी तत्काल चिस्यान घर सञ्चालनमा ल्याउन सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, सरकारले 2057 साल साउन 2 गते कमैया मुक्ति घोषणा गर्यो। हामीले 25औँ मुक्त कमैया दिवस पनि मनाइसकेका छौँ। भूमि ऐन 2021 को 8औँ संशोधनमा भूमिहीन सुगुम्बासी र अव्यवस्थित बसोबासीहरूको दीर्घकालीन समस्या समाधान गर्ने कुरा उल्लेख गरिएको छ। सरकारले विभिन्न समयमा विभिन्न आयोग मार्फत समस्या समाधान गर्ने कोसिस गरे पनि मुक्त कमैयाहरूको आन्दोलनले सुरुवात अवस्थामा उठाएका विषयहरू आज पनि उस्तै छन्। तथ्याङ्क अध्यावधिक विषय, चाहे क्षतिपूर्ति राहतको विषय, सरकारले मुक्त कमैयालाई छुट्याएको जमिनमा देखिएको दोहोरो तेह्रो स्वामित्वको विषय, यी समस्या
आज पनि जसाका तस्तै छन्। सभामुख महोदय, सामाजिक आर्थिक सन्तुलन मिलाउन यिनका सन्तानहरूलाई राज्यले सिर्जना गर्ने अवसरमा कोटा छुट्याउनु पर्छ। माननीय सदस्य सीता मिजार। सभामुख महोदय, काठमाडौँ उपत्यका लगायत ठुला सहरमा धेरैजसो सार्वजनिक सवारी साधनको सिट सही अवस्थामा नहुने, सिट बेल्ट नहुने, सिट कभर सफा नगर्ने, सिटमा बस्दा किला काटी अड्किएर कपडा च्यातिने जस्ता असहज अवस्था देखिन्छ। यसले गर्दा सार्वजनिक यातायातप्रति आकर्षणभन्दा विकर्षण पैदा गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 23 मा भएको व्यवस्था र सार्वजनिक यातायात आचार संहिता 2068 को पालना भएको पाइँदैन। त्यसैले भएका कानुनको प्रभावकारी कार्यान्वयन र समय सन्दर्भमा सान्दर्भिक संशोधन गरी सार्वजनिक सवारी साधनलाई सवारी साधनलाई सधैँ चुस्त दुरुस्त सफा र सर्वसुलभ तरिकाबाट यातायात सुविधा उपलब्ध गराउनका लागि म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य सुरेन्द्र राज आचार्य। सम्माननीय सभामुख महोदय, तराईका विभिन्न भागहरूमा छिमेकी देश भारतबाट अन्तर्राष्ट्रिय कानुन मापदण्ड विपरीत निर्माण गरिएका बाँधहरूका कारण नेपाली भूभाग डुबानमा हुने गर्दछन्। कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका वडा नम्बर 5, 6, 1 र मायादेवी गाउँपालिकाको वडा नम्बर 4 का किसानको 1000 हेक्टर बढी जग्गा भारतमा निर्माण गरिएको महली सागर बाँध, बजाहा ताल बाँध र मजौला ताल बाँधका कारण हरेक वर्ष धानबाली नष्ट हुने गर्दछ। यसको दीर्घकालीन समाधानका लागि दुई देशबीच कूटनीतिक वार्ताद्वारा समस्याको समाधान गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य सुशीला सिरपाली ठकुरी। सभामुख महोदय, अहिले आम नागरिकमा ठुलो आशंका पैदा भएको छ र भन्ने गरेका छन् आमा के भन्छ जस्तो देख्यो उस्तै भन्छ। यो सरकार भ्रष्टाचारको विरुद्ध सुशासन र सामाजिक न्याय सहितको देश निर्माणको लागि भन्दा पनि बढी चिन्ता चासो जता देखा परेको छ। यसले त्यही पुष्टि गर्छ। भुटानी शरणार्थी प्रक्रियामा कुशलपूर्वक भूमिका निर्वाह गरिरहेका प्रहरी प्रशासनका प्रमुखहरूमाथि हस्तक्षेप गर्नु, बिना कारण सौरा गर्नु, विद्युत प्राधिकरणका 2 जना बोर्ड सदस्यमाथि तानाशाही प्रवृत्ति देखाउनु र त्यतिले मात्र नभएर बिचौलियाहरूको योजनामा सिधै विद्युत प्राधिकरणको प्रमुख कुलमानलाई हटाउनु खोज्नु, यी यस्ता गतिविधिले सरकारको उद्देश्य प्रष्ट हुन्छ। होइन भने भ्रष्टाचारको निवारण ऐन 2059लाई सरकारले लागू गर्नेतिर किन जोड गरिराखेको छैन? म सभामुख महोदय मार्फत सरकार त्यतातिर लागोस् भन्ने कुरामाथि जोड गर्न चाहन्छु। माननीय सदस्य सूर्य प्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, आजभन्दा 30 वर्ष अगाडि सुकुम्बासी भूमिहीन र मुक्त कमैयाहरूलाई विभिन्न आयोगहरूले जग्गा धनी लाल पूर्जा वितरण गरिएको थियो। त्यो जग्गा धनी लाल पूर्जा वितरण गर्दा ती जग्गा धनी लाल पूर्जामा 10 वर्षसम्म कुनै लाल पूर्जामा 10 वर्षसम्म बेच्न नपाइने, दान दिन नपाइने कुरा उल्लेख छ भने कुनै लाल पूर्जामा समय अवधि उल्लेख छैन। त्यसो भनेको पनि आज 30 वर्ष व्यतीत भइसकेको छ। ती मुक्त कमैयाहरू जो आजभन्दा 30 वर्ष अगाडि बाउले प्राप्त गरेको जग्गा आज बाउ बितेर गइसकेका छन्, तर छोराहरूको नाममा त्यो जग्गा हस्तान्तरण भइरहेको छैन। 2 दाजुभाइहरू छुट्टिएका छन्, त्यो जग्गा दाजुभाइको नाममा अंश बन्न भइरहेको छैन। आज त्यो जग्गा अन्य जग्गा धनी लाल पूर्जा प्राप्त गरेका व्यक्तिहरूले जस्तै उनीहरू ब्याङ्कमा राखेर कारोबार गर्न पाइरहेका छैनन्। माननीय सदस्य सूर्यमान तामाङ दोङ। सभामुख महोदय, काभ्रे जिल्ला
केन्द्रीय सरकारको आँगनमा छ सरकार सभामुख महोदय, तर काभ्रे धुलखेल खावा खण्डको सडक खण्ड आज पनि दुलम्बे छ। रामेछाप दोलखा सिन्धुपाल्चोकको जनता हिँड्ने सडक काभ्रेली जनताको त्यो मुख्य सडक, त्यो सडक अहिले पनि दुलम्बे छ। कहिले त्यसको चाहिँ यो पिच हुन्छ सरकार, यो सभामुख महोदय मार्फत म यो जानकारी पाऊँ भनेर भन्छु सरकार। अर्को तपाईँका डाँडापारी क्षेत्र खोपासी तालडुङ्गा कामी डाँडा सडक खण्ड, तिमाल भकुण्डे तिमाल मेछे मुखपटार सडक खण्ड, त्यो सडकहरूमा बजेट व्यवस्थापन गरी त्यहाँका जनतालाई सडक सुचारुको लागि व्यवस्थापन गर्नको लागि सभामुख महोदय मार्फत नेपाल सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय धन्यवाद। माननीय सदस्य सोभिता गौतम। सम्माननीय सभामुख महोदय, लगभग 40,000 सुरक्षा गार्डको गुनासो सुनाउन चाहन्छु। सभामुख महोदय, हरेक दिन वा रात 12 घण्टा गर्मी वा कठाङरुदो चिसो नभने सुरक्षा दिनुपर्ने, कुनै दिन बिदामा बस्न पनि नहुने, बिदामा बसे तलब पनि काटिने, तलब एकदमै न्यून हुने, त्यसमा पनि सेक्युरिटी कम्पनीहरूले 5 देखि 12,000 कमिसन काट्ने गरेको रहेछ। त्यो पनि तलब समयमा छैन। सामाजिक सुरक्षा कोषमा पनि हालिएको रहेन रहेछ। 2080 साल साउनदेखि बढेको तलब पाउने भनी सरकारबाट पत्र प्राप्त भएअनुसार कम्पनी जुनमा काम गरेको छ सो कम्पनीले चाहिँ नि बढेको तलब सेक्युरिटी कम्पनीहरूलाई दिए तापनि सेक्युरिटी कम्पनीहरूले चाहिँ सेक्युरिटी गार्डहरूलाई बढेको तलब नदिने, दसैँ बोनस पनि नदिने गरेको हामीले पायौँ। दुःख गरेर दिनरात नभनिकन, बिदा नभनिकन सुरक्षार्थ खटिने सुरक्षा गार्डहरूको तलब नियमअनुसार समयमा दिन र दसैँ बोनस पनि दिन र शनिबार र बिदाको दिन काम गरेको जुन छ त्यसको पनि थप तलब दिनको लागि व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, म भर्खरै वीर हस्पिटलबाट आउँदैछु। मेरो पिताजी बिरामी भएकोले गएको थिएँ सभामुख महोदय। त्यो वीर हस्पिटलमा दैनिक 2800 देखि 3000 बिरामीहरूको चाप रहेछ सभामुख महोदय। त्यहाँ एउटा मात्रै एमआरआई मसिन उपलब्ध रहेछ। एमआरआई गर्ने मान्छेहरूले 1 महिना कुर्नुपर्ने परिस्थिति छ वीर हस्पिटलको, र त्यस्तै गरेर सिटी स्क्यान गर्न पनि 1 हप्ताभन्दा धेरै समय कुर्नुपर्ने देखियो सम्माननीय सभामुख महोदय। पेटी स्क्यान त छँदै छैन, पेटी स्क्यानको त व्यवस्थै छैन। सामान्य यी सबै कुराहरू लिन पनि यो डायग्नोस्टिक केयर सेन्टर, सौर्य डायग्नोस्टिक जस्ता संस्थाहरूमा जानुपर्ने, धेरै पैसा तिर्नुपर्ने, जनताले दुःख पाउने अति भएको जस्तो मलाई लाग्यो सभामुख महोदय। यसतर्फ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अब ठुल्ठुलो गरेर कुरा गरेर केही काम छैन। वीर अस्पतालको त हालत त्यो भयो भने अन्य देशभरिका अस्पतालको हालत के होला? त्यही कारण मेरो स्वास्थ्य मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु सभामुखज्यू मार्फत उहाँहरूलाई कि योतिर ध्यान दिएर सानो सानो कुरामा ध्यान दिउँ। जनताले साह्रै दुःख पाए, स्वास्थ्य उपचारलाई प्राथमिकता दिइयोस् र सांसदज्यूहरूलाई पनि र निजामती कर्मचारीहरू माननीय सदस्य हर्कमाया विश्वकर्मा। माननीय सदस्य हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, संविधानले सम्पूर्ण नागरिकको अधिकारलाई सुनिश्चित गरेको छ, तथापि पनि हामी महिलाहरू कहीँ सुरक्षित हुन सकिएन। हाम्रा छोरीहरू स्कुल, कार्यस्थल, कलेज सँगै आफ्ना प्रेमिकाहरूसँग पनि उनीहरू श्रीमानसँग पनि सुरक्षित हुन सकेनन्। सभामुख महोदय, अहिले तत्काल भदौ 7 गते अर्जुनधारा नगरपालिकामा एकजना बालिकामाथि आफ्नै चिन्जान भएका छिमेकीबाट सामूहिक बलात्कृत भएकी छन् र त्यसमा सामेल हुने 19 वर्षीय अनिस लिम्बू, 34 वर्षीय सरोज राई, 25 वर्षीय केशव मगर लगायत 4 जनाले सामूहिक बलात्कार गरे पश्चात उनलाई सोही ठाउँबाट फेरि सोही ठाउँको लङ्का होटलमा लगी त्यही राति 11 बजी लगी त्यही कार्यरत सुदीप श्रेष्ठ, सुजन डाङ्गी, सञ्जीव तामाङले पनि सामूहिक बलात्कार गरे। तत्पश्चात उनलाई घरमा पुर्याएपछि बालिकालाई अस्पताल लगियो र उपचार गरी। माननीय सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, जब मनसुन सुरु हुन्छ तब बाढी पहिरोले राष्ट्रको जनधनको ठुलो मात्रामा क्षति पुर्याउने गरेको छ। हवाई यातायातको अवस्था कति असुरक्षित छ भन्ने बारेमा मैले भनिरहनु परेन र सडक यातायातको बारेमा भन्नुपर्दा देशैभरि असुरक्षित छ। सडक सुरक्षाको राम्रो व्यवस्था छैन। त्यसमा पनि काठमाडौँलाई जोड्ने मुख्य सडक मुङलिन नारायणघाट सडकको बारेमा थोरै भए पनि म राख्न चाहन्छु। यातायातको चापको कारण सडक फराकिलो बनाउनै पर्छ, तर कसरी? छेउतर्फ त्रिशुली नदी छ, बढाउन सकिँदैन। कुनातर्फ भिर र भित्ता छ, छोएपछि पहिरो बग्छ। अहिलेसम्म कति मान्छे मारिए त्यसमा, मरे त्यसमा, कुनै लेखाजोखा गर्न सक्ने खालको अवस्था छैन। त्यसैले त्यसको भरपर्दो र वैकल्पिक मार्गको रूपमा माननीय सदस्य हितराज पाण्डे। सम्मानीय सभामुखज्यू, लघुवित्त पीडितहरूलाई सरकारले न्याय दियोस् भनी माग गर्दछु। भ्रष्टाचार हाम्रो देशको महारोग बनेर आएको छ। विभिन्न ठाउँमा भ्रष्टाचार व्याप्त छ भनेर भुक्तभोगी जनताहरूको गुनासो र भ्रष्टाचार रोक्नको लागि आवाज दिनौँ बढ्दो छ। भ्रष्टाचार कुराले रोकिँदैन, व्यवहारमा रोकिनुपर्छ, सुशासनबाट रोकिनुपर्छ, कानुनबाट रोकिनुपर्छ। जनताले आफ्नो जीवन व्यवहारमा भ्रष्टाचार रोकिएको अनुभूति गर्न पाउनुपर्छ। हाल प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक उप छलफल चलिरहेको छ। 76 सालमा संसदमा दर्ता भएको यस विधेयकको दफा 16मा मूल ऐनको दफा 45मा संशोधन गर्न भनेर 5 वर्षभित्र मुद्दा चलाउने विषय राखेर आएको छ। भ्रष्टाचार जस्तो कसुरमा हदम्याद राखिनु हुन्न भन्ने मेरो र हाम्रो दलको नेकपा माओवादी केन्द्रको दृढ मत रहेको छ। यसबारेमा व्यापक छलफलहरू भइरहेका छन् र हामीलाई खबर। माननीय सदस्य हेमराज राई। सम्माननीय सभामुख महोदय, नेपाल सरकारबाट भनौँ, जब राजनीतिक नियुक्ति गर्ने कामहरू अथवा राजनीतिक नियुक्तिका लागि नामहरू सिफारिस गर्ने काम हुन्छ, तब नेपालका सचेत जनताहरूले ती नामहरू हेरेर समावेशिताको सवालमा प्रश्नहरू गर्ने गर्छन्, असन्तुष्टिहरू व्यक्त गर्ने गर्छन्। वास्तवमा हामी संवैधानिक आयोग, त्यो तपाईँ दलित आयोग भन्नुहोस् अथवा तपाईँको चाहिँ मधेसी आयोग भन्नुहोस्, थारू आयोग भन्नुहोस्, महिला आयोग भन्नुहोस् अथवा आदिवासी जनजाति आयोग भन्नुहोस्, त्यसका प्रतिवेदनहरू जुन चाहिँ यो सदनमा पेश हुन्छ, त्यो प्रतिवेदनलाई राम्ररी हेऱ्यौँ भने सरकारका हरेक नियुक्तिहरूको सन्दर्भमा समावेशिताका प्रश्नहरूको सन्दर्भमा उहाँहरूले पनि आफ्ना विचारहरू राखेका हुन्छन्, त्यस सन्दर्भमा सुझावहरू राखेका हुन्छन्। नेपालको संविधानले समावेशितालाई समानुपातिक समावेशिताको रूपमा प्रस्तुत गरेको छ। सभामुख महोदय, संविधान। माननीय सदस्य हृदयराम थानी। सम्मानीय सभामुख महोदय, 2047 साल यताका सबै भ्रष्टाचार र अकुश सम्पत्तिको छानबिन गर्नुपर्ने आवाज सर्वत्र उठिरहेकोमा हाल भ्रष्टाचार निवारण ऐनमा 5 वर्ष हदम्याद राख्ने विषय कुनै पनि हालतमा उचित हुँदैन। अर्कोतर्फ अर्थतन्त्रमा 80% योगदान रहेको निजी क्षेत्रमा अख्तियारको प्रवेशले लगानीकर्तालाई निरुत्साहित गर्छ। पुँजी विदेश पलायन हुने जोखिम हुन्छ। त्यसैले अख्तियारले निजी क्षेत्र पनि हेर्ने र लगानीकर्तालाई त्रसित बनाउने वातावरण बनाउनु हुँदैन। त्यस्तै हाल चरको रूपमा उठिरहेको निलम्बनको विषयमा भ्रष्टाचारको मुद्दा लागेका उच्च पदस्थहरू ठुला निर्णयमा संलग्न हुँदाको नतिजा के हुन्छ? कसको पक्षमा हुन्छ? प्रमाणको अवस्था के हुन्छ? भ्रष्टाचारको अभियोगमा खेपिरहेकाहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा नैतिकता र सदाचारको कुरा उठाउँदा कस्तो हुन्छ? यसबारे गम्भीर हुनैपर्छ। त्यस्तै नीतिगत निर्णय केलाई भन्ने विषय स्पष्ट छैन। विभागको निर्देशकले गर्न सक्ने काम पनि क्याबिनेटमा लैजाने प्रवृत्ति कति ठिक हो? त्यसैले नीतिगत निर्णयका विषयमा स्पष्ट व्याख्यासहित छिटोभन्दा छिटो कानुनी व्यवस्था हुनुपर्छ। धन्यवाद। माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, म आज नेपाली श्रमिक मजदुरहरूका समस्याका बारेमा केही कुरा राख्न चाहन्छु। श्रम ऐनको दफा 11 मा कुनै पनि श्रमिकलाई नियुक्ति पत्र नदिई काममा लगाउन पाइने छैन। यदि त्यस्तो कार्य गरेमा दण्ड सजाय हुन्छ भनेको छ, तर कार्यान्वयन अहिलेसम्म पनि भइरहेको छैन। यो कहिले हुन्छ? नियमित काममा नियमित रोजगारी भनिएको छ, तर त्यसको दुरुपयोग गर्दै स्थायी प्रकृतिको काममा ठेकदार मार्फत श्रमिक राख्ने शोषणकारी काम जारी छ। योगदानमा आधारित सामाजिक सुरक्षा किन कार्यान्वयन हुन सकेको छैन? ऐन पास भइसकेपछि पनि यसको कार्यान्वयन गर्दिन भन्न मिल्छ र? सभामुख महोदय, एउटा श्रमिकको परिवार सहर बजारमा 17,300 तलबमा कसरी बाँच्न सक्छ? राज्यले तोकेको यो तलब त्यो पनि किन कार्यान्वयन भएको छैन? महँगीको आधारमा श्रमिकको तलब भत्ता तत्काल वृद्धिको लागि सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम। माननीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, हाम्रो संविधानमा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवाको समान हक हुनेछ भन्ने उल्लेख छ, तर व्यवहारमा नागरिकहरूले यो अनुभूत गर्न सकेका छैनन्। त्यस्तै गरेर मेरो निर्वाचन क्षेत्र सुनसरी 4 का जनताहरूले लामो समयदेखि आधारभूत स्वास्थ्य सेवा पनि पाइ नराखेको अवस्था छ। त्यसैले म सभामुख मार्फत त्यो क्षेत्रमा रहेका जति स्वास्थ्य केन्द्रहरू छन्, नगर अस्पतालहरू छन्, तिनीहरूलाई दक्ष जनशक्ति र आधुनिक उपकरण अविलम्ब व्यवस्था गरियोस् भनेर स्वास्थ्य मन्त्री र सम्बन्धित निकायको गम्भीर रूपले ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।